त्यो सिलट्याङ्की भन्ने ठाउँ हो है नगर छ यता चाहिँ आर्य कहाँ जानुभयो आर्य आउनुभयो त्यहाँ हाम्रो घर पारिपट्टि माछा पोखरी त्रिशुली मत्स्य अनुसन्धान केन्द्रमा आएको छौँ हाम्रो घरमा ठ्याक्कै पारिपट्टि पर्छ यहाँ चाहिँ एकदम माछा फार्महरू छ माछाहरू पालेको छ विभिन्न थरीको माछाहरू माछाको बुढाहरू उत्पादन गर्ने ठाउँ पनि हो यो अनि खानको लागि चाहिँ खासै किन्न पाइँदैन फेरि यस्तो ठाउँमा खानको लागि चाहिँ माछा हुँदैन यहाँ किनेर हेर्दा माछाहरू मत्स्य विकास केन्द्र त्रिशुली नुवाकोट गेफुटारको पारिपट्टि वडा नम्बर 9 हो यो पानी छैन माछा छैन भनेपछि त्रिशुली मत्स्य विकास केन्द्रमा आएको छ हामी कहाँ हुन्छ माछा माछा छैन बाबु यहाँ माछा छैन हो कहाँ चाहिँ माछा छैन बोर्डमा पिक्चर देखायो माछा छैन त्यहाँ पिक्चरमा देखायो नमाछा देखायो छैन फिस चाहिँ भुराहरू उत्पादन गर्ने ठाउँ छैन अरे समात्नु ल के गर्दैन यसले ट्राउट फिस हो ल समात छु क्याच गर ट्राउट फिसलाई क्याच गर हजुर हजुर यिनीहरू खुट्टा जाने रिटर्न ब्याग गर्दैछन् है त्रिशुलीको घरमा आएर तल उहाँ पारिपट्टि गएर आएर यो सबै उकालो हिँडेर रोड क्रस गरेर हाम्रो खेतबारी हेरेर अब लगभग घरको नजिक आउनु लाग्यो है यिनीहरू पुग्न लाग्यो है कस्तो फिल भइरहेछ त आर्य रमाइलो भइरहेछ ओके थके लागेको छैन हजुरलाई ओके हाम्रो गेफुटार गाउँ है गाडी बिस्तारै हिँड्नु बाबा